स्थानीय आवश्यकता अनुसार चुनावी तालमेल गर्ने काङ्ग्रेसको निर्णय। धरहरापछिको अग्लो टावरमा उभिएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने, एमालेले अगाडि बढाएका राम्रा काम यो सरकारले रोक्यो, यो सरकारको काम छैन, मैले धेरै विकास गरेको थिएँ। केन्द्रीय कार्य समितिको बैठक अघि शीर्ष नेताहरूसँग परामर्श गर्दै प्रधानमन्त्री शेरबहादुर देउवा, राजनीतिलाई नियमित लिगमा फर्काउन गठबन्धन आज आवश्यक छ। नेपाली काङ्ग्रेसका नेता तथा ज्ञानेन्द्र बहादुर कार्की, काङ्ग्रेस सभापति शेरबहादुर देउवा चरम गुटबन्दीमा लागेको तरुण विद्यार्थी दल भेलाको निष्कर्ष, म प्रधानमन्त्री नभएको भए भ्यू टावर बनाउने सोच नै आउँदैन थियो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, सहमति विपरीत गए, प्रधानमन्त्री देउवा विरुद्ध जान कोइराला समूहले निकाल्यो चार विकल्प, चुनावको नतिजा हाम्रो पक्षमा आउँछ, अरू पार्टीले जालझेल गरे ठिक पार्नुपर्छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, स्थानीय तह निर्वाचनमा भरतपुरको भावना आत्मसात गर्छौँ नेता विश्वप्रकाश शर्मा, मलाई एमाले आक्रमण गर्दा प्रतिरोध गर्ने नेत्री रामकुमारी झाँक्री हुन्, नेता रामचन्द्र पौडेल, शक्ति केन्द्रहरूले कम्युनिस्टहरूलाई मिलाउन खोजेको सूचना पाएको छु, नेपाली काङ्ग्रेसका नेता गृहमन्त्री बालकृष्ण खाँड, सबै दल मिलेर आए तापनि एमालेलाई कसैले पनि जित्न सक्दैन, एमाले अध्यक्ष केपी शर्मा ओली, गठबन्धनप्रति लक्षित गर्दै ओलीले भने, वैशाखी टेकेर होइन, सबै मिलेर आए पनि एमालेसँग लड्न सक्दैन, नेपालका वाम गठबन्धन एकै ठाउँ बनाउन चिनको ट्र्याक टु संवाद, नेपाल चिन सम्बन्धमा नयाँ उचाइ कायम, केपी शर्मा ओलीका नाभि लागि निर्वाचन आयोग, हिजो आफ्नो आज भने बिरानो, नेपालमा एमसिसीको तरङ्ग र राजनीतिक नेतृत्वको मन बुझेर फर्किए चिनिया विदेश मन्त्री वाङ, 7 वर्षपछि रोल्पा पुगेका पुष्पकमल दाहाल प्रचण्डले भने, हामीलाई कसैले हेप्न खोज्यो भने तपाईँहरूले जोगाउनुहोला, र चिनिया विदेश मन्त्रीको भ्रमणमा उठ्यो सीमा नाकाको मुद्दा, छिट्टै संयुक्त बैठक गर्ने गरी, यसरी भयो निकै ठुलो समझदारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेलायकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, चिनिया विदेश मन्त्री वाङ ईको भ्रमणमा नेपाल चिन सिमानामा देखिएको समस्याबारे छलफल भएको छ। नाकामा चिनिया पक्षबाट भइरहेको अवरोध, हुम्ला लगायत ठाउँको सीमा विवाद लगायत समग्र कुराकानी भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। मङ्गलबार आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले सिमानामा देखिएको समस्याबारे चिनिया विदेश मन्त्रालयको भ्रमणमा कुराकानी भएको बताएकी हुन्। यसैबीच 20 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चिनिया विदेश मन्त्री वाङ चैत 11 गते 3 दिने नेपाल भ्रमणका क्रममा काठमाडौँ आएका थिए। चैत 12 गते परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग द्विपक्षीय वार्तामा सीमा समस्याको कुरा उठेको हो उनले बताएकी हुन्। कोभिडलाई देखाएर चिनले तातो पनि नाकामा अवरोध गरिरहेको छ, निर्भर्द रूपमा आवजावत हुन सकेको छैन। त्यसै गरी केरुङ नाका मा पनि चिनले कडाई गरिरहेको छ। अर्कोतिर हुम्लाको सीमा क्षेत्रमा मिचिएको भन्दै रिपोर्टहरू बाहिर आएका छन्। यीसहित चिनसँग जोडिएका अन्य सिमानाबारे पनि छलफल गर्न संयुक्त बैठक गर्ने सहमति द्विपक्षीय वार्तामा क्रममा भएको बताइएको छ। चिनिया भ्रमणमा तातोपानी नाका खोल्ने कुरा द्विपक्षीय वार्तामा आएको छ, नाका सुचारु गराउने कुरा हो प्रवक्ता लम्सालले भनेकी हुन्। कोभिडले नाकामा अवरोध भयो, चिनिया समकक्षीले सहज बनाउने कुरा भयो, छिमेकी सम्बन्ध सहज बनाउने कुरा भएकोले बताएकी हुन्। लम्सालले चिनिया प्रतिनिधि मण्डलसँग सीमा समस्याबारे छलफल भएको उल्लेख गर्दै भनिन्, सीमाको छलफल भएको हो, उपयुक्त समयमा नेपाल चिन सीमा बैठक बस्छ, हुम्लामा मात्र होइन ओभरअलमा नै सीमा समस्याबारे कुरा हुन्छ, नेपाल चिन सीमा बैठक नबसेको लामै समय बितिसकेको उनले बताएकी हुन्। उनले भनिन्, बिआरआईमा तयारी नपुगेकाले एमओयु हुन नसकेको बताएकी छिन्। बिआरआईमा हस्ताक्षर गरिसकेकाले हामी सदस्य भएको उनले बताएकी हुन्। अहिलेको भिजिटमा पर्याप्त तयारी भएन, सम्झौता गर्ने गरी द्विपक्षीय रूपमा तयारी हुन नसकेको उनले बताएकी छिन्। तयारी नपुगेको हो तर पछि हामी पन्छिने भन्ने होइन, यसपालि नै सम्झौता हुन नसकेको उनले
जानकारी दिएकै छन्। उनले चीनसँग नेपाली विद्यार्थीको कुरा पनि भएको ठा बताएकै छन्। हाम्रो प्राथमिकतामै रहेको थियो, छलफल भयो, यसलाई छिटोभन्दा छिटो सहजीकरण गर्नुपर्ने कुरा भएको समेत उनले जानकारी दिएकै छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसले आसन्न स्थानीय निर्वाचनमा आवश्यकता अनुसार चुनावी तालमेल गर्ने निर्णय गरेको छ। पार्टीको केन्द्रीय कार्य समितिको बैठकले सर्वसम्मत रूपमा सो निर्णय गरेको पार्टीका प्रवक्ता प्रकाश शरण महत्तले जानकारी दिएका हुन्। उनले भने पार्टी गठबन्धनको पक्षमा नीतिगत निर्णय गरिएको हो। स्थानीय परिस्थिति र आवश्यकताका अनुसार गठबन्धन हुनेछ। त्यसका लागि सम्बन्धित निकायमा संयन्त्र भन्नेछ। त्यसले गठबन्धनलाई व्यावहारिक रूपमा अगाडि बढाइने उनले बताएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसले स्थानीय तह निर्वाचनका लागि विभिन्न समिति गठन गरेको छ। मङ्गलबार बसेको केन्द्रीय समिति बैठकले निर्वाचन परिचालन समिति र निर्वाचन प्रचार प्रसार समिति गठन गरेको हो। उपसभापति पूर्णबहादुर खड्काको संयोजकत्वमा निर्वाचन परिचालन समिति गठन भएको उनले बताएका छन्। यस्तै प्रवक्ता प्रकाश शरण महतको संयोजकत्वमा निर्वाचन प्रचार प्रसार समिति गठन गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, केन्द्रीय समितिको बैठक बस्नु अघि शीर्ष नेताहरूसँग परामर्श गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले बैठक र परामर्श डाकेका हुन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी पदाधिकारी तथा शीर्ष नेतासँग परामर्श गरेका हुन्। आज केन्द्रीय समिति बैठक बस्नुभन्दा पहिले सभापति देउवाले चुनावी गठबन्धन र सांसदीय बोर्ड गठबन्धन लगायत विषयमा परामर्श गरेका हुन्। अपराह्न 3 बजेका लागि बोलाइएको केन्द्रीय समिति बैठक 5 बजेसम्म पनि बसेको छैन। शीर्ष नेतासँग परामर्श गरेपछि मात्रै केन्द्रीय समिति बैठक बस्दैछ। काङ्ग्रेसका अधिकांश नेता चुनावी तालमेलको पक्षमा भएको बताइएको छ। स्थानीय आवश्यकता अनुसार चुनावी तालमेल हुने बताएको हो। दर्शकबिन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हालका प्रधानमन्त्री शेरबहादुर देउवालाई गम्भीर आरोप लगाएका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धन सरकारले अव्यवस्थित बसोबासी सुकुम तथा सुकुम्बासी समस्या समाधान आयोग खारेज गरेर भूमिहीनलाई अलपत्र पारेको आरोप लगाएका हुन्। आफ्नो नेतृत्वको सरकारले आयोग बनाएर पूर्जा वितरण गर्न ठिक्क परिरहेका बेला सरकार नै परिवर्तन भएको दावी गरेका छन्। आफूपछिको फरमादेशका आधारमा बनेको गठबन्धन सरकारले आयोग नै खारेज गरेर भूमिहीनलाई बेघर बनाएको समेत केपी शर्मा ओलीको भनाइरहेको छ। उनले गठबन्धन सरकारले अनेक बहाना खोज्न अघिल्लो सरकारमाथि भूमिहीनको फाइल लुकाएको आरोप लगाएका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले शङ्करनगर वन वाटिकामा निर्माण गरेको बहुउद्देश्य भ्यू टावरको मङ्गलबार उद्घाटन गर्दै अध्यक्ष केपी शर्मा ओलीले यस्तो दावी गरेका हुन्। आयोग खारेज गरेर पूर्जा वितरणको लागि मैले ठिक्क पारेको फाइल यो सरकारले लुकाएको छ। उनले भने एमाले अध्यक्ष केपी शर्मा ओलीले लुकाइएको फाइल खोज्न प्रधानमन्त्री देउवा दिल्ली जान लागेको समेत टिप्पणी गरेका हुन्। उहिले अघिल्लो सरकारले फाइल लुकाएको भन्दै हिँड्नु भएको छ। अब प्रधानमन्त्री देउवा फाइल खोज्न दिल्ली जाँदै हुनुहुन्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको थियो। अध्यक्ष ओलीले गएको चुनावपछि बनेको सरकारले आफ्नो 3.5 वर्ष कार्यकालमा मानवीय चेतनाको विकासमा महत्त्वपूर्ण फर्क मारेको समेत दावी गरेका छन्। चेतावनामा आएको विकासले भौतिक विकास हुन्छ। हाम्रो नेतृत्वमा सरकार बन्दै नथ्यो भने विकास सम्भव थिएन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका हुन्। अघिल्लो सरकारले अन्तरिक्षमा आफ्नो स्पेस र समुद्रमा नेपालको अधिकार समेत स्थापित गर्न सफल भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसले आगामी चुनावमा अन्य दलसँग गठबन्धन गर्ने कि नगर्ने भन्ने निर्णय आज मङ्गलबार गर्ने भएको छ। दिउँसो 3 बजे सानेपा स्थित पार्टी कार्यालय केन्द्रीय कार्यालयमा बस्ने केन्द्रीय समिति बैठकमा पार्टीको चुनावी तालमेलको रणनीतिबारे निर्णय सार्वजनिक गर्न लागेको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महत्तले जानकारी दिएका छन्। स्थानीय तहको निर्वाचनमा कसरी प्रस्तुत हुने भन्नेबारे निर्णय सार्वजनिक हुने उनको भनाइरहेको छ। गत शुक्रबारदेखि बसेको पार्टीको केन्द्रीय कार्य समिति बैठकमा चुनावी गठबन्धनबारे छलफल भएको, बैठकमा स्थानीय तहको चुनावमा सत्ता गठबन्धनका दलहरूबीच आवश्यकताको आधारमा चुनावी तालमेल गर्ने पक्षमा मत धेरै देखिएको छ। दर्शकबिन, यसबीच काङ्ग्रेसको बैठकमा चुनावी गठबन्धन गर्ने कि नगर्ने निर्णय लिन सकस परेको अवस्था रहेको छ। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा पनि गठबन्धनको पक्षमा उभिएका छन्। त्यसले गर्दा आवश्यकताको सिद्धान्तको आधारमा चुनावी तालमेलको निर्णय हुन सक्ने नेताहरू बताएका छन्। पार्टीले आधिकारिक निर्णय सार्वजनिक गर्न बाँकी रहे पनि पार्टी सभापति
अन्य पदाधिकारी शीर्ष नेतादेखि केन्द्रीय सदस्यहरूसम्मले अब आफ्नो धारणा व्यक्त गरेका छन्। पार्टी सभापति देउवा, नेता रामचन्द्र पौडेल, पार्टीका प्रवक्ता डाक्टर मन प्रकाश शरण महत लगायतका गठबन्धनको पक्षमा छन् भने महामन्त्री विश्वप्रकाश शर्माले पनि कतै एक्लै त कतै आवश्यकताको आधारमा अन्य दलसँग चुनावी तालमेल गर्नुपर्ने बताएका छन्। यसैबीच शीर्ष नेतादेखि पदाधिकारी र अधिकांश केन्द्रीय सदस्य सभापति देउबाको पक्षमा लाइनमा उभिएका बेला नेता शेखर कोइरालाले भने एक्लै चुनाव लड्नुपर्ने अडान कायम राख्दै आएका छन्।